बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट थप 9,000 भन्दा धेरै संक्रमित 54 जनाको मृत्यु, स्थानीय सरकारले 4वटा कामलाई प्राथमिकता दिनुपर्ने विज्ञको सुझाव। होम आइसोलेसन बसेका बिरामीहरूको डिटेल राख्नु पर्यो, बिना कारण घुमिरहेको छ त्यसको निगरानी राख्नु पर्यो, औषधि उपचारको लागि कम्युनिकेसन गरेर लिएर गइदिन, स्वास्थ्य परामर्श गर्ने व्यक्ति राख्नु पर्यो। विश्वासको मत लिन अघि बढेका प्रधानमन्त्रीले आफ्नै दल एमालेका नेतालाई गरेको कारबाही फिर्ता लिन्छन्। होइन, एउटा विषयमा के हुन्छ कसो हुन्छ भन्ने कुरा अहिले महत्त्वपूर्ण कुरा होइन। पार्टीलाई एकताबद्ध बनाएर लिएर जानमा पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा हामी निरन्तर लागिरहेका छौँ। नेता सुभाष नेमाङसँग कुराकानी र युक्रेन विरुद्धको रुसी कदम आक्रामक र दुस्साहसी रहेको टिप्पणी गर्दै अमेरिकी विदेश मन्त्रीद्वारा त्यो रोक्न रुसलाई आह्वान। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले रुसलाई युक्रेन विरुद्ध उनकै शब्दमा आक्रामक र धृष्टतापूर्ण कदम नचाल्न आह्वान गरेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग वार्ता गरेपछि ब्लिन्कनले यस्तो आह्वान गरेका हुन्। कियवमा रहेका बीबीसीका जोना फिसर भन्छन्, युक्रेनको सीमापार सुरक्षाकर्मीको उल्लेख्य संख्या रहँदै आएको थियो र छ। आफ्नो पहिलो भ्रमणका क्रममा विदेश मन्त्री एन्टोनी ब्लिन्कनले युक्रेनी अधिकारीहरूलाई अमेरिकी सम्बन्धबारे पुनः आश्वस्त पार्न खोजेको देखिन्छ। बीबीसीका जोना फिसरको भनाई, युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सीमाबाट रुसले आफ्ना फौजहरू एकदमै बिस्तारै फिर्ता गरिरहेको छ भन्नुको अर्थ उसको धम्की जारी छ भन्ने रहेको बताए। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले युगाण्डाको विद्रोही समूह लर्ड्स रेसिस्टेन्स आर्मीका कमान्डरलाई 25 वर्ष जेल सजाय सुनाएको छ। व्हाइट एन्ट भनेर चिनिने ती कमान्डर डोमिनिक अङ्गवेन पहिला बाल लडाकु थिए। उनलाई गत फेब्रुअरीमा हत्या, यातना, बलात्कार, यौन दासत्व लगायतका 60 भन्दा बढी अपराधमा दोषी ठहर गरिएको थियो। अपराध धेरै ठूलो स्तरको भए पनि न्यायाधीशहरूले उनलाई अधिकतम जेल सजाय दिएका छैनन्, किनभने उनी सानै छँदा उनका आमा बुवाको हत्या गरी विद्रोहीले उनलाई अपहरण गरेर बाल लडाकु बनाएका थिए। न्यायाधीशहरूले 46 वर्षीय डोमिनिकलाई पुनर्स्थापनाको अवसर दिन चाहेको बताए। कतारका अर्थमन्त्री अली शेरिफ अल इमादी भ्रष्टाचारको आरोपमा पक्राउ परेका छन्। उनलाई पक्राउ गर्न सरकारी अभियोजनकर्ताले निर्देशन दिएका थिए। सरकारी समाचार संस्थाका अनुसार अर्थमन्त्रीमाथि सार्वजनिक क्षेत्रमा अपराध गरेको, शक्ति दुरुपयोग गरेको र रकम हिनामिना गरेको विषयमा प्रश्नहरू उठाइएको थियो। उनी सन् 2013 यता अर्थमन्त्री रहँदै आएका थिए। त्यसअघि उनी कतार सेन्ट्रल ब्याङ्कको प्रमुख कार्यकारी थिए। तपाईं बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। मलावीको सरकारले आफ्नो समाजमा समायोजित भइसकेका हजारौं शरणार्थीलाई देशको एकमात्रै शरणार्थी शिविरमा जान निर्देशन दिएको छ। 14,000 शरणार्थीको क्षमता भएको जलेका शिविरमा अहिले करिब 50,000 घर छन् र महिनै पछि त्यहाँ सयौं मानिसहरू थपिरहेका छन्। बीबीसीकी म्यारी हार्पर भन्छन्, Many of the refugees have been living in the country for years. धेरै शरणार्थीहरू वर्षौंदेखि मलावीमै व्यापार व्यवसाय गर्ने र त्यहीँका मानिसहरूसँग विवाह गरेर बस्दै आएका छन्। सरकारले शरणार्थीलाई त्यस्तो निर्देशन दिनुको एउटा कारण छिमेकी मोजाम्बिकमा जिहादीको बढ्दो हिंसा भएको जनाएको छ। बीबीसीकी म्यारी हार्परको भनाई, अफगानिस्तानका अधिकारीहरूले तालिबान लडाकुहरूले महिनौको लडाईँपछि दक्षिणी प्रान्त कान्दाहरमा रहेको देशको दोस्रो ठूलो बाँध कब्जा गरेको बताएका छन्। डाल बाँधबाट कान्दाहर शहरका मानिसलाई पानीको आपूर्ति गरिन्छ र किसानहरूलाई सिँचाइका लागि पनि त्यहीँबाट पानी पठाइन्छ। उक्त बाँध अमेरिकाले 70 वर्ष अघि बनाइदिएको थियो र त्यसको क्षमता सन् 2019मा विस्तार गरिएको थियो। यसैबीच अपरिचित बन्दुकधारीले चिर परिचित टिभी पत्रकार रहेका विदेश मन्त्रालयका एक कर्मचारीलाई गोली हान्दा उनको ज्यान गएको छ। कोरोना भाइरस
विरुद्ध खोप बनाउने फाइजर बायोएनटेकले टोकियो ओलम्पिक खेलमा भाग लिने सबै खेलाडी र प्रतिनिधिहरूलाई खोप पठाउन सहमति जनाएको छ। यो वर्षको ओलम्पिक र प्यारा ओलम्पिक खेल आउँदो जुलाईमा सुरु हुँदैछ र चीनले अस्ट्रेलियासँगको बिग्रदो सम्बन्धका माझ उसँगको उच्चस्तरीय आर्थिक वार्ता अनिश्चितकालका लागि स्थगित भएको घोषणा गरेको छ। चीनको एउटा आयोगले अस्ट्रेलियाका अधिकारीहरूमाथि उनीहरूले शीत युद्धकालीन सोच राखेको र द्विपक्षीय सहकार्यमा खलल पुर्याएको आरोप लगाएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 9,000 जना भन्दा धेरै कोरोना भाइरसबाट संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 54 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा सर्वाधिक संख्यामा संक्रमित फेला पर्ने क्रम आज पनि जारी रह्यो भने रूपन्देहीमा ठूलो संख्यामा संक्रमण पुष्टि भएको छ। प्रस्तुत छ एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार आज संक्रमित संख्या अहिलेसम्मकै सर्वाधिक दैनिक वृद्धि हो। यस अवधिमा 2700 जना भन्दा बढी संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 3163, ललितपुर जिल्लामा 567 र भक्तपुरमा 242 जना गरी झण्डै 4000 जनामा कोभिड पुष्टि भएको छ। राजधानी बाहिर रूपन्देहीमा 1069 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार अहिले काठमाडौँ उपत्यकामा कुल 32,400 जना सक्रिय संक्रमित छन्। यो देशभर सक्रिय संक्रमितको झण्डै 45% हो। केही सातायता नेपालमा परीक्षण गरिएका नमुनामा संक्रमण पुष्टिको अनुपात बढ्न थालेको छ। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा अहिले पुष्टि भएका संक्रमितहरू विभिन्न उमेर समूहका देखिन्छन्। तीमध्ये 20 वर्षदेखि 49 वर्षसम्मका मानिसहरूको संख्या सर्वाधिक छ। देशभर कोरोना भाइरसका संक्रमितको संख्या उकालो लागिरहँदा सर्वसाधारणको निम्ति सबैभन्दा नजिक रहन्छ स्थानीय सरकार। ठूलो संख्यामा संक्रमितहरू घरभित्रै आइसोलेसनमा बसेकाले स्थानीय तहको भूमिका महत्वपूर्ण हुने बताइन्छ। तर उनीहरूको भूमिका प्रभावकारी नदेखिएको टिप्पणी भइरहँदा चिकित्सकहरूले कम्तीमा 4वटा काम स्थानीय तहका जनप्रतिनिधिले गरिदिँदा अस्पतालमा संक्रमितको चाप घट्ने र महामारी रोकथाममा सहयोग पुग्ने बताएका छन्। त्यस सम्बन्धमा झापा स्थित हाम्रा संवाददाता उमाकान्त खनालले तयार पारेर पठाएको एक रिपोर्ट। कोरोना भाइरसका बढ्दै गरेका जटिल प्रकृतिका संक्रमित तथा उपचारमा समस्याका घटना बढ्दै गएका छन्। खास गरी अस्पताल भर्ना भएका संक्रमित भन्दा होम आइसोलेसनमा बसेका संक्रमितको स्वास्थ्य स्थितिका बारेमा नियमित जानकारी राखेर व्यवस्थापनका लागि स्थानीय तहले 4वटा काम गरिदिए अस्पतालमा संक्रमितको चाप कम हुने संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप वास्तुला बताउँछन्। होम आइसोलेसनमा बसेका बिरामीहरूको डिटेल राख्नु पर्यो। उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ त्यसमा परामर्श गर्ने व्यक्ति राख्नु पर्यो। लक्षण देखिएको 14-15 दिन ज्वरो पनि घटेको छैन, श्वास हुने समस्या भएको छ अथवा खोकी घटेको छैन भने एक्सरे गराउने, औषधि उपचारको लागि चाहिँ कम्युनिकेसन गरेर लिएर गइदिने। होम आइसोलेसनमा बसेका मानिसहरू बिना कारण बाहिर निस्किरहेछन् कि घुमिरहेछन् कि त्यसको निगरानी राख्नु पर्यो। सबै संक्रमितमा लक्षण नदेखिने चिकित्सकहरू बताउँछन्। तर लक्षण देखिएमा धेरैमा 6 दिनदेखि 10 दिन भित्रमा निमोनिया हुने जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले बताए। संक्रमण भएको निमोनिया डेभलप हुने चाहिँ 7 देखि 10 दिनको पिरियड हो। संक्रमण भएको एक हप्तामा अथवा लक्षण देखियो भने एउटा चेस्ट एक्सरे चाहिँ गर्ने हो भने त्यो चाहिँ निमोनिया छ अथवा फोक्सोमा पानी जमेको छ अथवा अरू चाहिँ दागहरू देखिन्छ त्यस्तो छ भने उसलाई चाहिँ तुरुन्तै हस्पिटलमा चाहिँ रिफर गर्न सकिन्छ। चिकित्सक तथा जनस्वास्थ्यविदहरूले अहिलेको महामारीको अवस्थामा स्थानीय सरकारले गर्ने कामका बारेमा आग्रह गरिरहँदा धेरै स्थानीय तहका पदाधिकारीहरूले आफूहरूका स्थानीय तहमा चाहिएको स्रोत साधन नभएको बताउने गरेका छन्। सुनसरीको इनरुवा नगरपालिकाकी उपप्रमुख जमुना देवी गौतम पोखरेलका अनुसार कोरोना संक्रमणको महामारीमा खटिने किसिमका तालिम प्राप्त स्वास्थ्य कर्मीको अभावमा स्थानीय तहले काम गरिरहनु परेको छ। स्थानीय तहका स्वास्थ्य कर्मीहरूको तालिम प्राप्त छैन। यो कोभिड सम्बन्धी उनीहरूलाई कुल पनि छैन, ज्ञान पनि छैन। छातीको एक्सरे गराउने कुरामा चाहिँ स्थानीय तहले निजी क्लिनिकहरूसँग समन्वय गर्ने वा अस्पतालले नै सबैलाई गर्न सक्ने त्यो बारेमा चाहिँ स्वास्थ्य कमिटीहरूसँग सल्लाह गरेर एकचोटि त्यो कामलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्यो। कतिपय स्थानीय तहले क्षमताले भ्याएसम्म महामारी नियन्त्रणका लागि काम गरिरहेको बताएका छन्। भक्तपुरको चाँगु नारायण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्नि अधिकारी भन्छन्, होम आइसोलेसनमा बसेकोलाई हरेक दिन डाक्टरको परामर्श चाहिँ हुन्छ। कम्प्लिकेसन बढेकोलाई त अब हस्पिटल आउन खोज्यो भने हाम्रै डाक्टरले सल्लाह गरेर तपाईँ एक्सरे भनिन्छ कि त्यो परामर्श दिँदाखेरि नै उसले चाहिँ भन्छ कि त्यो कुरो। अहिलेको संक्रमणको दोस्रो लहर चलिरहँदा बुधबार स्वास्थ्य मन्त्रालयले सूचना जारी गरेर संक्रमणको जोखिमयुक्त स्थानमा कन्ट्याक्ट ट्रेसिङ बढाउनका लागि स्थानीय तहलाई आग्रह गरेको छ। कोरोना भाइरसका संक्रमितले जस्तोसुकै औषधि सेवन गर्न थालेको पाइएकाले लाइसेन्स
प्राप्त चिकित्सक तथा स्वास्थ्य कर्मीको सल्लाहमा मात्र औषधि प्रयोग गर्न मन्त्रालयले सूचना जारी गरेको छ। उमाकान्त खनाल, BBC, झापा। अब अर्को विषय, विश्वासको मत लिने घोषणा गरेका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो नेपाली कांग्रेसका नेताहरूसँग भेट गरेर विश्वासको मत दिन आग्रह गरेका थिए। तर आफैले कारबाही गरेका नेता माधव नेपाल र उनी पक्षसँग प्रधानमन्त्रीको औपचारिक संवाद भएको देखिएको छैन। त्यसले गर्दा भावी घटनाक्रमबारे चासो बढेको पाइन्छ। यसै सन्दर्भमा हामीले एकैछिन अघि प्रधानमन्त्री निकट एमाले नेता सुभाष नेमाङलाई सम्पर्क गरी तपाईहरूले नेपाल पक्षका नेताहरूसँग विश्वासको मतबारे कुराकानी गर्नुभएको छ कि छैन भनी सोधेका थियौँ। हामीले अहिले पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने कुरामा निरन्तर पहल र प्रयास गरेका छौँ। प्रधानमन्त्री लागिराख्नु भएको छ र हाम्रो पार्टीभित्र विगतमा जे जस्ता कमी कमजोरी भए त्यसबाट सिक्दै अगाडि बढ्ने हाम्रो मान्यता छ। त्यसैले पार्टीभित्र पक्ष विपक्ष भन्ने छैन अब, तर हामी सबै कमेन्टरसँग छलफल गर्दै अगाडि बढ्छौँ। कांग्रेसका भेट्न जाने तर माधव नेपाल पक्ष अथवा जसलाई यहाँहरूले कारबाही गर्नु भएको छ उनीहरूलाई विश्वासको मतको पक्षमा ल्याउनलाई केही पनि कुरा गरेको देखिँदैन भनेर टिप्पणी भइरहेको छ। अनि त्यो टिप्पणीलाई लिएर अहिले म धेरै टिप्पणी गर्न चाहन्न, तर हामीले सबैसँग कुरा गरिरहेछौँ। त्यसो भए के उनीहरू विरुद्ध गरिएको कारबाही फिर्ता लिने बारेमा पनि पार्टीमा कुरा उठेको हो? पार्टीभित्र धेरै समसामयिक विषयहरूमा छलफल हुन्छ। हामी गम्भीर छौँ। हामी पार्टीलाई एकताबद्ध बनाएर लिएर जानमा प्रधानमन्त्रीज्यू पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा हामी निरन्तर लागिरहेका छौँ। त्यसो भए विश्वासको मत लिनुभन्दा अगाडि माधव नेपाल लगायतका जुन नेतालाई कारबाही गरिएको छ त्यो फिर्ता हुन सक्छ? होइन, एउटा विषयमा के हुन्छ कसो हुन्छ भन्ने कुरा अहिले महत्त्वपूर्ण कुरा होइन। मैले छोटकरीमा निरन्तर भनिरहेको छु, पार्टीलाई एकताबद्ध बनाएर लिएर जानमा हामी साह्रै गम्भीर छौँ। त्यही त, त्यो एकताबद्ध हुने एउटा सूत्र त र मुख्य बलियो आधार त त्यही नै होला नि, होइन? त्यो सम्भावना छ कि छैन जान्न खोजेको मैले। होइन, त्यो सँगसँगै अरू थुप्रै पनि होला। अघि पार्टीको एकताको पक्षमा निरन्तर सबैले लाग्नुपर्छ, यस कुरामा विवादै छैन। कतिपय गलत काम कारबाहीहरू निरन्तर भइराखेका होलान्, त्यसलाई बन्द गर्नुपर्छ। त्यो कुरामा हामी सबै गम्भीरतापूर्वक लागिरहेका छौँ, निरन्तर छलफल गरिरहेका छौँ र हामी त्यसमा लाग्छौँ। तपाईहरूले विश्वासको मत खोजिराख्नु भएको छ, आफ्नो पार्टी मात्र होइन अरू पार्टीसँग पनि मागिराख्नु भएको छ, तर तपाईहरूले आफ्नै पार्टीका सांसदलाई कारबाही गर्ने, नेतालाई कारबाही गर्ने, अनि उनीहरूले विश्वासको मत दिन्छन् त त्यसै गरी? सबभन्दा पहिले त म तपाईँहरूसँग आग्रह गर्छु, सबै कुरालाई यहाँहरूले हेरिदिनुहोस् र ती देखेका कुराहरू बाहिर जनताको बीचमा राखिदिनुहोस्। दोस्रो कुरा, हाम्रो पार्टीका कमरेडरले, सांसदहरूले मेरो पूर्णतः विश्वास छ एकजनाले पनि फ्लोर क्रस गर्नुहुन्न, एकजनाले पनि यताउति गर्नुहुन्न, पार्टीको पक्षमा एक सिक्का भएर उठाउनुहुन्छ। यही विश्वासका साथ हामी अगाडि बढिरहेछौँ। त्यसको निम्ति त वातावरण त तपाईँहरूले बनाइदिनु पर्ने हो भन्ने खालको अपेक्षा हाम्रो भित्र वातावरण हामीले बनाएका छौँ, बनाइरहेका छौँ र लाग्छौँ भन्ने विश्वास छ। यो हाम्रो कुरा हो, आधिकारिक हाम्रो भनाइ हो। त्यसैले यो हाम्रो कुरालाई पनि यहाँहरूले ध्यानमा राखिदिनुहोस्। भनेको विश्वासको मत लिने दिन अर्थात् 27 गते नेकपा एमाले औपचारिक रूपमा विभाजन भएको दिन हुने छैन कि एकताबद्ध फेरि हुने सम्भावनाको नजिक पुग्नेछ? कतिजनालाई त त्यस्तो होस् भन्ने लागेको होला, त्यसमा मेरो कुनै टिप्पणी छैन। तर हामी पार्टीलाई एकताबद्ध बनाएर लिएर जान पुरा दृढ हाम्रो संकल्प छ र हामी त्यसतर्फ लाग्छौँ। अब अन्त्यमा नेमाङजी, विश्वासको मत त पक्का लिने हो नि प्रधानमन्त्रीले? विश्वासको मत किन लिइराखेको प्रधानमन्त्रीले भनेर बरु प्रश्न उठेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भनेर अगाडि सर्नु भएको छ। विश्वासको मत लिने भनेपछि लिने हो, त्यसबाट यताउति हुँदैन। त्योभन्दा पहिले नै राजीनामा दिएर सबैभन्दा ठुलो पार्टीको दलको हैसियतले सरकार बनाउनेतिर अग्रसर हुने हो कि भन्ने खालको पनि अलिकति गाईगुई चर्चा अथवा विश्लेषण भइरहेको छ। होइन, धेरै कुराहरू आइरहने गर्छन्, ती सबै कुराहरूलाई म सम्मान गर्छु। तर जहाँसम्म हाम्रो कुरा छ 27 गते विश्वासको मत लिने कुरामा हामी लागिरहेका छौँ। उनी थिए प्रधानमन्त्री निकट नेकपा एमालेका एक नेता सुभाष नेमाङ। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र सृजना श्रेष्ठ। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, अहिलेको कोभिड महामारी र निषेधाज्ञाको असहज परिस्थितिमा हामीले सकारात्मक रहन तथा शारीरिक एवं मानसिक रूपमा स्वस्थ रहन के गर्नुपर्छ र के गर्नु हुँदैन। प्राप्त प्रतिक्रिया मध्ये केहीलाई प्रस्तुत गर्दैछौं।
सुर्खेतबाट प्रमोद ओली लेख्छन्, यस्तो अवस्थामा आफै सचेत भएर शारीरिक रूपमा स्वस्थ रहन, सन्तुलित भोजन गर्ने र मानसिक रूपमा तनावमुक्त हुन विभिन्न किसिमका लेख रचना अध्ययन गर्नुका साथै खेलकुद तथा गीत संगीतको माध्यमबाट मनोरञ्जन लिन सक्छौं। अनुभव सुनाउँदै किरण खनालले लेखेका छन्, म महामारीबाट संसारकै अति प्रभावित भारतको राजधानी शहर दिल्लीमा छु। मैले नकारात्मक सोच र विचारबाट बस्न भ्रामक र होडबाजीवाला मिडियाको समाचार हेर्दिन। CNN, BBC जस्ता अन्तर्राष्ट्रिय समाचार र केही नेपाली रेडियोको समाचार हेर्छु, सुन्छु। साँझ बिहान घरको छतमा गएर केही समय बिताउँछु। फिल्म हेर्छु, किताब पढ्छु। दिनभर जसो अफिसकै काम हुन्छ। आवश्यक परे मास्क लगाएर दूरी कायम राखेर पसलबाट सामान किन्छु। आफ्नै झोला लिएर अनि अनलाइन मार्फत पैसाको आदान प्रदान गर्छु। बाहिर कतै केही छुनै पर्दैन। आफन्त साथीभाइ सबैसँग अनलाइन भिडियोमा कुरा गर्छु। कसैको घर जाँदिन र मेरो घरमा पनि कोही आउँदैन। यसरी म नकारात्मक सोचबाट टाढा, सुरक्षित र सकारात्मक छु। ट्विटरमा सन्तोष पौडेलले लेखेका छन्, सोसियल मिडियामा कम, किताब बढी पढ्ने। युवराज रिजालको धारणा छ, अनावश्यक कुरा मनमा नलिने, सकारात्मक सोच राख्ने, सन्तुलित भोजन गर्ने, करिब 8 घण्टा सुत्ने, नियमित व्यायाम गर्ने। फेसबुकमा पुष्पा शर्माले लेखेकी छिन्, शारीरिक रूपमा स्वस्थ रहन हरियो सागसब्जी, टुसा उम्रेको गेडागुडी सहितको भोजन तथा योग र ध्यान गर्ने, मानसिक रूपमा स्वस्थ रहन आफूलाई मनपर्ने किताब पढ्ने, गीत संगीत सुन्ने, परिवारमा खुसीको माहौल बनाउने इत्यादि। टङ्क अवस्थीले बुँदागत रूपमा राखेको धारणा यस्तो छ, सामाजिक सञ्जालमा फैलाइने भ्रमहरूमा ध्यान नदिने, सकारात्मक सोच राख्ने, रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने भोजन गर्ने, झोलिलो पदार्थ पिउने, धूम्रपान मद्यपान नगर्ने, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कने, निस्किनै परे 2 वटा मास्क लगाउने, हातमा पन्जा लगाउने र छिनछिनमै हात धुने वा सेनिटाइजर प्रयोग गर्ने, योग अभ्यास गर्ने र श्वास प्रश्वासमा समस्या आए अस्पताल जाने। दिपेश कुमार लेख्छन्, सकारात्मक राख्न परिवारसँग बसेर प्रेरणादायी फिल्म हेर्ने, नयाँ पुस्तक पढ्ने, आफ्नो सिपकला परिवारमा देखाउने, ससाना केटाकेटीलाई खेल, कथा, कविता र गीतहरूमा सक्रिय बनाउने, उपयुक्त र भरपर्दो समाचार हेर्ने, तर लामो समयसम्म मोबाइल, कम्प्युटर, टिभी जस्ता सामग्रीमा भुलिरहने, दैनिक कार्य, पढाइ, सिर्जना जस्ता काममा ध्यान नदिने र केटाकेटीहरूलाई ध्यान नदिने गर्नु हुँदैन। कृष्ण प्रसाद पाण्डे लेख्छन्, शारीरिक तथा मानसिक रूपमा बलियो रहन घर परिवारसँगै समय बिताउनु महत्वपूर्ण हुन्छ। त्यो सम्भव नभए परिवारका सदस्य वा मन मिल्ने साथीभाइसँग छोटो नियमित सञ्चार सम्पर्कमा रहन सके डिप्रेसन र एङ्जाइटी जस्ता मानसिक समस्याको जोखिमबाट बच्न सकिन्छ। अनि कृष्ण खनाल त्यसमा थप्छन्, म जसरी पनि ठिक हुन्छु भन्ने आत्मविश्वास राख्ने। हामी बीबीसी नेपाली सेवाको साझा पखबाट बोलिरहेका छौं। अब केही अन्तर्राष्ट्रिय विषय। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले उनकै शब्दमा युक्रेन प्रतिको रुसको कदम आक्रामक र दुस्साहसी रहेको भन्दै त्यो रोक्न रुसलाई आह्वान गरेका छन्। कियवमा रहेका विदेश मन्त्री ब्लिङ्कनले युक्रेनी राष्ट्रपतिसँगको वार्तापछि रुसलाई त्यस्तो आग्रह गरेका हुन्। युक्रेनसँगको सीमा क्षेत्रबाट रुसले आफ्ना केही सुरक्षाकर्मी फिर्ता लगे पनि ठूलो संख्यामा फौज अझै पनि त्यही छ। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्। युक्रेनको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले सीमा क्षेत्र नजिकै रुसले आफ्ना सुरक्षा फौजलाई खटाएको विषयलाई अमेरिकाले नजिकबाट नियालिरहेको बताएका छन्। उनले रुसले सीमा क्षेत्रका आफ्ना केही सुरक्षाकर्मीलाई फिर्ता लगे पनि उल्लेख्य संख्यामा अझै रहेको बताएका हुन्। विदेश मन्त्री ब्लिन्कनसँगको वार्तापछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उक्त क्षेत्रमा सैन्य उपस्थिति बलियो बनाउन उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई आह्वान गरेका छन् र नेटोको सदस्यताका लागि युक्रेनको आह्वानलाई समर्थन गर्न वाशिंटनसँग आग्रह पनि गरेका छन्। कियवमा रहेका बीबीसीका जोना फिसरका अनुसार ब्लिन्कनले युक्रेनका वरिष्ठ राजनीतिज्ञ र अधिकारीहरूसँग भेटेका छन् र उनको केवल उपस्थिति मात्रैले पनि एउटा समर्थन देखाउने पनि उनले बताए। एन्टोनी ब्लिन्कनको यो भ्रमणले युक्रेनलाई ट्रम्प प्रशासनका बेला केही खस्किएको सम्बन्ध सुधारका लागि आश्वस्त पार्ने पनि फिसरले बताएका छन्। अब एकैछिन लागौं दक्षिणी छिमेकी देश भारत, जहाँ बिहिबार बिहान प्रकाशित तथ्याङ्क अनुसार 24 घण्टाको अवधिमा 4,12,000 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोभिड महामारी सुरु भए ता यो त्यहाँ अहिलेसम्मकै सर्वाधिक दैनिक वृद्धि हो।
उक्त अवधिमा झण्डै 4,000 जनाको कोभिडसँग सम्बन्धित कारणले मृत्यु भएको सरकारी तथ्याङ्कले देखाएको छ। भारतमा कोरोना भाइरसले किन उग्र रूप लिइरहेको होला? बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट केशव कोइरालाबाट। भारतमा कोरोना भाइरसको एउटा उत्परिवर्तित प्रकारका कारण महामारीको घातक दोस्रो लहर फैलिएको हुन सक्ने अनुमान गरिएको छ। भारतमा गत मार्च महिनामा पहिलो पटक डबल म्युटेन्ट भेरिएन्ट अर्थात् दोहोरो उत्परिवर्तन भएको कोरोना भाइरस फेला परेको थियो। संक्रमितहरूको संख्या उच्च रहेका विभिन्न राज्यबाट संकलित नमुनामा B1617 नाम दिइएको उक्त भेरिएन्ट देखा परेको छ। यद्यपि भारतको नेशनल सेन्टर फर डिजिज कन्ट्रोलका एक अधिकारीले कोरोना भाइरसको उत्परिवर्तित रूपसँग कोभिड-19 को दोस्रो लहरको सम्बन्ध पूर्ण रूपमा स्थापित हुन बाँकी भएको बताएका छन्। 3500 वटा भन्दा केही बढीमा कोरोना भाइरसका उत्परिवर्तित भेरिएन्टहरू भएको पत्ता लाग्यो। एक महिना भन्दा अघिदेखि दिल्लीले अहिले संक्रमण बढ्नुमा B1617 संकेत दिइएको दोहोरो उत्परिवर्तन भएको प्रकारको कुनै सम्बन्ध नभएको दावी गरिरहेको थियो। अधिकारीहरूले अहिले कोरोना भाइरसको प्रकोप बढ्नुमा युके, अफ्रिकी र ब्राजिलियन भेरिएन्टको सम्बन्ध भएको कुरा पनि स्वीकारेका छैनन्। भाइरस विज्ञ डाक्टर शाहिद जमिलका अनुसार भारतले भाइरसमा हुने उत्परिवर्तन बारे धेरै ढिलो ध्यान दिएको थियो। उनका अनुसार फेब्रुअरी महिनाको मध्यतिर मात्रै भाइरसको आनुवंशिक संरचना सिक्वेन्सिङ गरेर अध्ययन गर्न थालियो। भारतमा अहिले संकलित नमुना मध्ये 1% जतिको मात्र सिक्वेन्सिङ गरिन्छ। संघीय सरकारले कोरोना भाइरसको उत्परिवर्तनसँग अहिले संक्रमण फैलिनुको सम्बन्ध भए पनि त्यो पूर्ण रूपमा प्रमाणित हुन बाँकी भएको बताएको छ। नेशनल सेन्टर फर डिजिज कन्ट्रोलका सुजित सिम्मका अनुसार यसको एपिडेमियोलोजिकल र क्लिनिकल सम्बन्ध पूर्णतः स्थापित भइसकेको छैन। 8 वटा राज्यबाट संकलित नमुना मध्ये झण्डै 13,000 वटाको जिन सिक्वेन्सिङ गर्दा विज्ञहरूले कोरोना भाइरस परीक्षणको संख्या घटेको तथा मृत्युबारे पूर्ण विवरण प्राप्त नभएकाले वास्तविक संख्या सरकारी विवरणले देखाएको भन्दा धेरै बढी हुन सक्ने औँल्याएका छन्। अहिले चलिरहेको प्रकोपका कारण भारतको स्वास्थ्य प्रणाली अस्तव्यस्त भइसकेको छ। अस्पताल र मसानघाटहरूले चाप ठेक्न सकिरहेका छैनन्। धेरै ठाउँमा मेडिकल अक्सिजनको अभाव देखिएको छ। विभिन्न राज्यहरूले स्थानीय तहमा निषेधाज्ञा र लकडाउन लगाएका छन्, तर देशको अर्थतन्त्र प्रभावित हुने भएका कारण संघीय सरकार देशभरि लकडाउन लगाउन अनिच्छुक देखिएको छ। भारत सरकारका प्रमुख वैज्ञानिक सल्लाहकारले कोभिड महामारीको तेस्रो लहर अवश्यम्भावी भएको बताएका छन्। स्वास्थ्य मन्त्रालयको ब्रिफिङमा बोल्दै के विजय राघवनले कोरोना भाइरस संक्रमणको संख्या यति उग्र होला भन्ने विज्ञहरूले पूर्वानुमान गर्न नसकेको स्वीकार गरे। तर तेस्रो चरण कुन समयमा हुन्छ भन्ने स्पष्ट नभएको उनले जनाए। अब अर्को विषय। बिहान उठ्छु म 4:45 बजे उठ्छु। पहिले कमलारी गणेश गएर रानी पोखरी एक चक्कर घुम्यो, त्यसपछि महाकाल थानाबाट न्यू रोड घुमेर काठमाडौँ जानु भएर अस्ति भएर घरमा आइपुग्छु। म त्यति गर्दाखेरि ठ्याक्क करिब 6 किलोमिटर जाँदो रहेछ। 10 वर्ष अघि करिब 75 वर्षको उमेरमा हरेक बिहान 6 किलोमिटर हिँड्ने गरेको बीबीसीलाई बताएका प्रसिद्ध गायक तथा संगीतकार प्रेमध्वज प्रधानले सदाका निम्ति विश्राम लिएका छन्। आज दिउँसो उनको काठमाडौँ स्थित एउटा अस्पतालमा निधन भएको छ। घुम्तीमा नआऊ है, पर लैजाऊ फूलहरू, तिमीलाई अचेल कहाँ भेटु र देशको निम्ति नबग्ने रगत होइन त्यो पानी हो लगायतका उनका थुप्रै गीतहरू लोकप्रिय छन्। गुराजघारी पाखो खुलो पाखो खुलो पाखो खुलो देउरालीमा बतास चलो। उनले सम्बन्ध विच्छेद भई अलग अलग बसेका आफ्ना आमा बुवा दुवैसँग भेट्दै आफ्नो बाल्यकाल सङ्घर्षमा गुजारेको बीबीसीलाई सुनाएका थिए। सिन्धुपाल्चोकमा जन्मिएका गायक प्रधान जीवनको पछिल्लो खण्डसम्म पनि सक्रिय रहेको जानकारहरू बताउँछन्। गोरेटो त्यो गाउँको लौना खोजी खोजी थाकिनी। समीक्षक प्रकाश सायमीले प्रधानको निधन लगत्तै सामाजिक सञ्जालमा लेखेका छन्, नेपाली सुगम सङ्गीतको एउटा महान युगको अन्त्य भयो। अब अन्तिम प्रसङ्ग खेलकुदको। कोरोना भाइरस महामारीका बीचमा काठमाडौँको दशरथ रङ्गशालामा सञ्चालन भइरहेको व्यावसायिक फुटबल नेपाल सुपर लिग एनएसएलले नेपाली फुटबलको स्तर वृद्धिमा टेवा पुर्याउने संकेत देखिएको फुटबल विज्ञहरूले बताएका छन्। खेलाडीहरूको बाँडफाँड, खेल व्यवस्थापन, प्रतिस्पर्धाको स्तर वृद्धि र फुटबललाई व्यापारसँग जोड्ने विषयमा देखिएको नयाँपनले नेपाल सुपर लिग आगामी दिनमा अझ व्यावसायिक हुने उनीहरूको आशा पनि छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। राष्ट्रिय टोलीका पूर्व मिडफिल्डर तथा पोखरा थन्डर्स क्लबका सहायक प्रशिक्षक राजेश शाही जारी नेपाल सुपर लिग एनएसएलका थुप्रै विषयहरूलाई नेपाली फुटबलमा व्यावसायिक अभ्यास ठान्छन्।
जस्तै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका खेलाडीहरू विभिन्न क्लबहरूमा छरिएर खेल्नु र उनी प्रतियोगिताको व्यवस्थापकीय पाटोलाई विगतको फुटबल भन्दा परिष्कृत मान्छन्। महत्त्वपूर्ण पक्ष भनेको मार्केटिङ, फुटबललाई मार्केटिङ गरिरहेको छ। फुटबललाई चाहिँ यस केही वर्ष यतादेखि ए डिभिजन लिगको पनि त्यति माहौल देखिएको थिएन होइन, तर यसको चाहिँ अलिकति यही फ्रेन्चाइज लिगको पहिलो संस्करण नै मार्केटिङ चाहिँ यिनीहरूको अलिक एकदम राम्रो, त्यो हिसाबले नै फुटबललाई चाहिँ मार्केटिङसम्म लैजान्छ जस्तो लाग्छ। नेपाल सुपर लिगका थुप्रै प्रयोगहरू नेपाली फुटबलमा पहिलो पटक देखिएको छ। फ्लडलाइटमा फुटबल, सबै खेलको टेलिभिजनमा प्रत्यक्ष प्रसारण, खेलाडीहरूलाई दिने सुविधामा अन्तर्राष्ट्रिय अभ्यास अनि फुटबललाई व्यापारको बजारसँग प्रत्यक्ष जोड्ने पहल। विगतमा नेपालमा स्थापित शहीद स्मारक ए डिभिजन लिगमा पनि यस्ता प्रयोगहरू गरिनुपर्ने आवाज उठ्ने गर्दथ्यो, तर कार्यान्वयन हुन भने सकिरहेको थिएन। फुटबल विज्ञ सञ्जीव मिश्र भन्छन्, हरेक क्लबहरूले टिमहरूलाई मलाई राम्रो होटलमा राख्ने, विदेशमा जस्तो गाडीमा ल्याउने, फ्लोरलाइटमा म्याच हो, प्रत्येक म्याचको प्रत्यक्ष प्रसारण टिभीमा हुनु होइन। कुनै पनि क्लबले सोसियल मिडियामा होस् अन्य ठाउँमा प्रोमो बनाउने, गीतहरू बनाइरहेछ होइन, प्लेयरहरूलाई पनि रोल मोडेलको रूपमा प्रस्तुत गरिरहेछ। यो क्लबहरूले भर्खरै आएको भए पनि परम्परागत क्लबहरूलाई चाहिँ लेसन दिन सफल भएको जस्तो लाग्छ मलाई। त्यसैले फ्रेन्चाइज टोलीहरू कोरोना महामारीका बीचमा खाली रङ्गशालामा फुटबल हुँदा पनि प्रतियोगितामा दर्शकको पहुँच बढेकोमा खुसी देखिन्छन्। विराटनगर सिटी एफसी का मालिक अनुप रञ्जन भट्टराई, शहीद स्मारक अथवा अरूले नसकेको एनएसएलले गर्न सकेको कुरा चाहिँ के देख्छु भने यो बीचमा चाहिँ क्रिकेटको बढी हुन्थ्यो, फुटबलको कम भइरहेको थियो होइन। तर एनएसएल आएपछि अब दर्शकहरू टिभीमा, युट्युबमा, नेपालभित्र नेपाल बाहिरबाट फुटबलमा चाहिँ इन्ट्रेस्ट अहिले बढायो, यसले जगाइदियो। कतिपयले जारी लिगलाई भारतको व्यावसायिक फुटबल लिग आईएसएल र आई लिगसँग दाँच्ने गरेका छन्। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्ट प्रणालीको प्रयास पनि त्यही नै देखिन्छ। तर भारतको आई लिग खेलिरहेका धनगढी सिटी एफसी का कप्तान किरण चेम्जोङ भने त्यो स्तरमा पुग्न एनएसएललाई निकै समय लाग्ने बताउँछन्। इन्डियाकै कम्पेयर त गर्न सकिँदैन यो फ्रेन्चाइज लिगमा पनि, फेसिलिटिज वाइज, ट्रेनिङ वाइज, एउटा प्रोफेसनलिजम एउटा क्लबमा पनि त्यस्तो त अब केही पनि मैले त्यस्तो जस्तै अब वेल म्यानेजमेन्ट छैन, इन्भाइरोमेन्ट छैन होइन। अब यो कुराहरूले चाहिँ धेरै सिक्नु जरुरत छ र पछिको नेक्स्ट इयर योभन्दा अलिकति सबै कुरा वेल म्यानेजमेन्ट भएर जान्छ जस्तो कि भन्ने मलाई आश लाग्यो। यद्यपि प्रतियोगितालाई अझ व्यावसायिक स्वरूप दिन आयोजकहरू अर्को संस्करणबाट होम एन्ड अवे अर्थात् क्लबहरूको आफ्नो शहरमा खेलाउने योजनामा देखिन्छन्। त्यसले प्रतियोगिताको स्तर र प्रतिस्पर्धालाई अझ बढाउने उनीहरूको विश्वास छ। विराटनगर सिटी एफसी का मालिक अनुप रञ्जन भट्टराई, हाम्रो चाहिँ होममै फ्लडलाइट भएको स्टेडियम छ। यसले अर्को के हुन्छ भने अब हाम्रो विराटनगरको केसमा भनौँ भने विराटनगरमा खेल्ने बित्तिकै पुरै पूर्वाञ्चलको दर्शकलाई हामी तान्न सक्छौँ र यो खेलको हातजित बाहेक क्लबहरूले एउटा शहरको प्रतिनिधित्व पनि गर्छ नि। त्यसैले यो होम एन्ड अवे गर्नु चाहिँ मेरो विचारमा एकदमै राम्रो। धनगढी सिटी एफसी का कप्तान चेम्जोङले भने जस्तै नेपाल सुपर लिगले सोचे जस्तो व्यावसायिक स्वरूप लिन अझ धेरै क्षेत्रमा सुधार गर्नु आवश्यक देखिन्छ। यद्यपि कोरोना भाइरस महामारीका बीच खाली रङ्गशालामा फुटबल खेलाउने आयोजकको आँटले प्रतियोगिताको आगामी संस्करणहरू अझ प्रभावकारी हुन सक्ने कतिपयको अनुमान छ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया लेख्नुहोला। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। युक्रेनको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्रीले उनकै शब्दमा युक्रेन विरुद्ध रुसको कदम आक्रामक र धृष्टतापूर्ण भन्दै त्यसलाई रोक्न आह्वान गरेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले युगाण्डाको विद्रोही समूह लर्ड्स रेसिस्टेन्स आर्मीका कमाण्डरलाई 25 वर्ष जेल सजाय सुनाएको छ। कतारका अर्थमन्त्री भ्रष्टाचारको आरोपमा पक्राउ परेका छन्। उनलाई पक्राउ गर्न सरकारी अभियोजनकर्ताले निर्देशन दिएका थिए। मलावीको सरकारले आफ्नो समाजमा समायोजित भइसकेका हजारौं शरणार्थीलाई देशको एकमात्रै शरणार्थी शिविरमा जान निर्देशन दिएको छ। अफगानिस्तानका अधिकारीहरूले तालिबान लडाकुहरूले महिनौको लडाईँपछि दक्षिणी प्रान्त कान्दाहारमा रहेको देशको दोस्रो ठूलो बाँध कब्जा गरेको बताएका छन्। र चीनले अस्ट्रेलियासँगको बिग्रँदो सम्बन्धका माझ उसँगको उच्चस्तरीय आर्थिक वार्ता अनिश्चितकालका लागि स्थगित भएको घोषणा गरेको छ।
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।